हाम्रो यी पुजिसानहरू घर घरमा पुजिसान छन् कि नेपालमा त छैन। मैले चाहिँ सुरुमा होइन जापान आउँदाखेरि चाहिँ हेर्दाखेरि हुन्छ नि मैले चाहिँ जापानबाट सिकेको भनेको चाहिँ एउटा सबैभन्दा मेन भनेको लाग्छ इचिबाङमा चाहिँ मैले के राखेको छु भने टाइम के। गुड मर्निङ सबैजनालाई। ल पुजिसानहरू घर घरमा पुजिसान छन् कि नेपालमा त छैन। हजुर हाम्रो त्यो महत्त्व नै छैन भएन कि पुजिसान हाम्रो सानो पुजिसानहरू हो। प्रत्येक टोल टोलमा छन् हाम्रो पुजिसान। हाम्रो यो पुजिसान चाहिँ हाम्रो रेसुनै होला लगभग छ। अनि त्यसपछि के भयो भन्दाखेरि हाम्रो यो सबभन्दा त्यो नहुनुको कारण के हो भने हाम्रा नेताहरू देश डेभलप भएन। नेताहरूले देश डेभलप बनाउन सकेन। नसक्दाको परिणाम भनेको हामीले अहिले भोग्दैछौँ। यो हरेक कुराहरू पोलिटिक्ससँग जोडिन्छन् कि विकास नहुनको कारण हामी गरिब हुनको कारण हामी पढ्न नपाउनको कारण हाम्रो हातमा ठेला पर्नको कारणदेखि यावत कुराहरू विशेष गरी नेपालमा रहेका अझै त्यसमा विशेष गरी युवा पङ्क्तिहरूले त बुझ्नुपर्नेछ कि तर बुझ्नको लागि चाहिँ परदेशी नपढ्दो रहेछ। परदेशी पछि बुझेर फेरि काम नलाग्दो रहेछ। त्यो समस्या पछाडि भइसक्यो, एकदम पछि भइसक्यो। त्यो भएको कारणले गर्दा जति पनि युवाहरू हुनुहुन्छ नेपालमा उहाँहरूले चाहिँ यो कुरा एकदमै मनन गर्नुपर्ने छ होइन। 84सम्म विशेष गरी 84सम्म त बुझ्नु पऱ्यो नि। 84 पनि बुझ्नु पऱ्यो। त्योभन्दा अगाडि नै बुझ्नु पर्छ। 84 ठ्याक्कै आइसकेपछि त कहाँ बुझेन भएन। त्योभन्दा अगाडि बुझेको त्यसभन्दा नमस्कार गरेर अगाडि नमस्कार गरेर यहाँ गाडी ठोकेछ ब्याक गर्दाखेरि ठोके। ए मजाले होइन लगभग पोलिटिक्स निकाल्नु बयान गर्नु है हेर्नु अब अहिले त्यो गाडी जान्छ त्यो गाडी जान्छ केही छ त कुरा गर्न अब स्वर्ग भन्दा स्वर्ग यही होइन त हेर्नुहोस् न। अब जापानिजहरूले स्वर्ग कस्तो हुन्छ होला हामीलाई त्यस्तो स्वर्ग लाग्छ भने जापानिजहरूले स्वर्ग यो भन्दा नि खतरा होला नि। त्यही हो कि पढे लेखेको मान्छेको बुद्धि र नपढे लेखेको मान्छेको बुद्धि भनेको यो जापानले सिकायो। जापानले धेरै सिकायो। के छ प्रतिक्रिया? जापानले कुरा धेरै कुरा सिकाएको छ। यो त सिकाइ भनेको कस्तो भने शिक्षामा पनि सिकाइ भन्न आउनु पर्यो नि त। सिकाइ भनेको जन्मेदेखि नमरुन्जेलसम्म हुन्छ होइन
हरेक कुरा पनि सिकाइ हो कि त्यसलाई सिकाइ भने मान्छेले के भन्छन् भन्दाखेरि सिकाइ भनेकोलाई पढाइको लागि पढाइको मात्र औपचारिक शिक्षा मात्र भन्छन् औपचारिक शिक्षा सिकाइ त सकिँदैन नि कहिले पनि सकिँदैन मैले चाहिँ सुरुमा होइन जापान आउँदाखेरि चाहिँ हेर्दाखेरि हुन्छ नि मैले चाहिँ जापानबाट सिकेको भनेको चाहिँ एउटा सबैभन्दा मेन भनेको लाग्छ इचिबाङमा चाहिँ मैले के राखेको छु भने टाइम के माथि माथि डरदा धाइ आइको बाटै होला आइको जस्तै हामी अब कहाँको हारा नजिक छौँ ल भन्नु त अब हामी मिसीमा आइज इन्द्रको मोबाइल फुल किन हुन्छ मलाई त मन लाग्छ मेरो यस्तो हुन्छ कि अरूको भिडियो खिच्दा अलिक पुग्दैन त आफ्नो खिच्दा देखाउनु तपाईँ त आज खिचेका फोटोहरू त आजै ल्यापटपमा ट्रान्सफर गरेर मोबाइल खाली गराउने हो कि स्टोरेज त्यस्तो खालको सेन्सर राखेको हुन्न स्टोरेज खाली गराउनु पऱ्यो कि तिनवटा मोबाइल किन्न पऱ्यो नभए मैले अहिले आइसम्म किनिदिन्छु 250 जानु पऱ्यो फेरि मोबाइल किन्नको लागि त्यतिकै दुःख पाउनु पऱ्यो नि त अनि iOS एउटा नयाँ सफ्टवेयर अपडेट गर्नुपर्ने मोबाइल किन्न जाने नि 250 तिर क्लिप गरौँ काट्दै क्लिप गर्दै क्लिप सुन्तला आउने होइन सुन्तला पछि त छोरा पछि किने ट्र्याक्टर